रवि लामिछानेजी हाम्रो प्रधानमन्त्रीको उम्मेदवार पनि हो, हाम्रो निर्विकल्प सभापति पनि हो, र 2084 मा उहाँकै नेतृत्वमा यो वैचारिक खाकालाई हामीले माझेर एक ढिक्का भएर हामी होमिँदैछौँ, र तपाईँहरूले हामीलाई कम्तीमा पनि बहुमत दिएर पठाउनु भयो भने 2089 सम्ममा हामी यो मुलुकलाई एउटा बिन्दुमा पुर्याउँछौँ। तपाईँको फोटो एकातिर, मेरो फोटो एकातिर, अनि यो दुईवटा फोटोको बिचमा यो चट्याङ हुन्छ नि, चट्याङ चट्याङ हालेर चाहिँ ए रासोपामा दुई धार शक्ति सङ्घर्ष पार्टी फुट्दा लायो भनेर प्रचार सुरु हुन्छ है। दुई महिनापछि भन्नुभयो नेतृत्व देखाउने, आफ्नो क्षमता देखाउने, जिम्मेवारी दिए अनुसार गर्ने त धेरै ठाउँमा भयो, र जननिर्वाचित प्रतिनिधिकै हैसियत बनाइसकेपछि अब म राजनीतिमा आएँ भनेर भनेको कुरालाई फेरि त्यही काटेर ए रवि लामिछानेलाई चाहिँ अप्ठ्यारो पार्न लाग्यो भनेर त्यो अब यसमा अस्ति इटहरीमा रविजी र म सँगै थियौँ, हामी हाँस्यौँ, लामो समयपछि हाँस्यौँ, किनकि यो कुरो तपाईँ असाध्यै राम्रो सम्बन्ध छ। मैले त्यही इन्टरभ्यूमा भनेको छु, हाम्रो पार्टीको निर्विकल्प सभापति रवि लामिछानेजी, रवि लामिछानेलाई कसरी बुझ्नुहुन्छ भनेर सोधिया छ मलाई ऱ्यापिड फायर नहोस् छैन, यो कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। हामी यत्रो सपना, यत्रो सपना देखिरहेका छौँ देश बनाउने, अनि साना साना झिना मसिना कुरामा अरू पार्टीको जस्तो मलाई दिएको कुर्सी राम्रो भएन, मलाई चाहिँ फलानु पछि मात्र बोल्न बोलायो भनेर झगडा गरिन्छ। टाइटल स्पोन्सर स्टार प्राली धनगढी, सबै तह र क्षेत्रका तयारी कक्षाका लागि स्थान कैलाली पुल धनगढी, फोन नम्बर 98584853000, स्पोन्सर्ड बाइ समर्पण पुस्तक पसल हसनपुर धनगढी, सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान चुवाई पुस्तक पसल एलएन चोक धनगढी, विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक गाइड र गेस्ट पेपर पाइने स्थान दाहाल पुस्तक पसल बैयाबेडी धनगढी, बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता लक्ष्मी एडभर्टाइजिङ एन्ड फ्लेक्स प्रिन्ट एलएन चोक धनगढी। पढेको आगले जो दरार उत्पन्न गरे कि हुने हो कि फुट्ने हो कि भन्ने तपाईँहरूलाई लाग्छ त्यस्तो होला, नहोस् छैन, यो कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। हामी यत्रो सपना, यत्रो सपना देखिरहेका छौँ देश बनाउने, अनि साना साना झिना मसिना कुरामा अरू पार्टीको जस्तो मलाई दिएको कुर्सी राम्रो भएन, मलाई चाहिँ फलानु पछि मात्र बोल्न बोलायो भनेर झगडा गरिन्छ। देश बनाउने कुरा छ, सानातिना कुराहरूमा चाहिँ अल्झेर रवि लामिछानेजी र मेरो सम्बन्ध पुरानो सम्बन्ध हो। अघि एकजनाले भन्नुभयो काङ्ग्रेसमा टिकट नपाएर आउनुभएको कि भनेर, धेरै अगाडि पार्टी स्थापना हुने बेलामा नै रवि लामिछानेजीले मलाई अप्रोच गर्नुभएको थियो। त्यति बेला उहाँको विश्वासको सम्बन्ध, आपसी सम्मानको सम्बन्ध स्थापित भएको थियो। म टेलिभिजनमै हुँदा पनि उहाँले चाहिँ द लिडर भन्ने एउटा कार्यक्रम गर्न खोज्नुभएको थियो, त्यसको जज बनिदिनु पऱ्यो भनेर आग्रह गर्नुभएको थियो। त्यो आग्रहका क्रममा लामो सम्वाद भयो, त्यसरी भन्दा मान्छे मान्छे बिचको सम्बन्ध हो। र उसले निर्वाचनमा टिकट पनि चाहिँ तपाईँ त्यो काठमाडौँबाट लड्नुहोस् भनेर उहाँले अन्तिमसम्म पनि आग्रह गर्नुभएको हो। सो एउटा इतिहास, एउटा पृष्ठभूमि भइसकेपछि चाहिँ उहाँले आग्रह गरेपछि र साथ एउटा उपनिर्वाचनहरूको पनि त्यो आएपछि हामीले गऱ्यौँ र नयाँ सिराबाट छौँ, नयाँ ढङ्गबाट छौँ। त्यस बेलामा धेरै कुराहरू क्लियर छ। अलिकति मैले यी बेली विस्तारका कुराहरू चाहिँ बिलभूषण पाठकसँगको पछिल्लो टप टप इन्टरभ्यूमा पनि गरेको छु, साथीहरूले हेर्नुहोला। असाध्यै राम्रो सम्बन्ध छ, मैले त्यही इन्टरभ्यूमा भनेको छु हाम्रो पार्टीको निर्विकल्प सभापति रवि लामिछानेजी। रवि लामिछानेलाई कसरी बुझ्नुहुन्छ भनेर सोधिया छ मलाई ऱ्यापिड फायर। उहाँ एउटा क्यारिस्मेटिक नेता हो, सर्वाधिक नेपाली जनताले अत्यधिक आशा गरेका मध्येका एक नेता हुनुहुन्छ भनेर मैले त्यसरी बनाउँछु। यो सबै कुराहरू जनता अब 10 वर्ष अगाडि मलाई दिलभूषण भाषा पाठकले सोध्नु भएको थियो, अब मैले तेस्रो इन्टरभ्यू उहाँसँग विगत 10 वर्षमा, त्यो पछिल्लो इन्टरभ्यू त मैले 6 वर्षपछि दिएको हो। होइन, म मिडियामा गएपछि सुझबुझपूर्ण तरिकाले नै जाने, होइन, अनुहार देखाउनुलाई त्यति आवश्यक छैन टेलिभिजनमा गएर। त्यो भावनाले उहाँले 9 वर्ष कि 10 वर्ष अगाडिको क्लिप निकाल्नु भयो, अब तपाईँ राजनीतिमा जाँदै हुनुहुन्छ भनेर सोध्नुभयो। त्यति बेला म मेरो अहिले तत्काल मेरो योजना छैन भनेर 9 वर्ष अगाडि भनेको रहेछु।
अब अहिले त राजनीतिमा त हो नि, यसमा त लाज मान्ने विषय छैन, तनहुँका जनताले जिताएर पनि पठाइदिए। अब जननिर्वाचित जनप्रतिनिधि वा सांसद भएर संसदमा पुगिसकेको व्यक्ति होइन म राजनीतिमा अझै छैन भन्न सुहाउँछ, हो म राजनीतिमा छु र मलाई दिइएका जिम्मेवारीहरू नेतृत्वदायी भूमिकाहरू त्यो तनहु जिल्लाको प्रतिनिधित्व गर्ने विषय होला, सांसदको रूपमा विषय गर्ने होला, पार्टीमा कुनै दिन चाहिँ जिम्मेवारी अर्थनीति विभागको चाहिँ नेतृत्वमा छु है, अर्थ समितिमा चाहिँ हाम्रो पार्टीको प्रतिनिधित्व गरेको छु विराज भक्त र म श्रेष्ठ र मैले नेतृत्व देखाउने आफ्नो क्षमता देखाउने जिम्मेवारी दिए अनुसार गर्ने त धेरै ठाउँमा भयो र जननिर्वाचित प्रतिनिधिकै हैसियत बनाइसकेपछि अब म राजनीतिमा आएँ भनेर भनेको कुरालाई फेरि त्यही काटेर ए रवि थापी सारेलाई चाहिँ अप्ठ्यारो पार्न लाग्यो भनेर त्यो अब यसमा अस्ति इटहरीमा रविजी र म सँगै थियौँ, हामी हाँस्यौँ लामो समयपछि हाँस्यौँ, किनकि यो कुरो तपाईँहरूले बुझ्न जरुरी छ, 3 महिना अगाडि यो भविष्यवाणी रवि लामी छानेजीले गर्नुभएको, म र उहाँ तनाउ र चितवनबाट जितेर आएपछि हाम्रो पहिलो संसद दलको बैठकमा के भन्नुभयो भने हाँसी हाँसी त्यो राजनीतिमा कहिले पनि हाँस्ने पनि फुर्सद हुँदैन, त्यो दिन चाहिँ हामी मजाले हाँस्यौँ र भन्यौँ, उहाँले पनि भन्नुभएको थियो र त्यसलाई सम्झेर फेरि हाँस्यौँ हामीले इटहरीमा अस्ति। स्वर्णिमजी अब 2 महिना जतिपछि तपाईँको फोटो एकातिर मेरो फोटो एकातिर अनि यो 2 फोटोको बिचमा यो चट्याङ हुन्छ नि चट्याङ चट्याङ हालेर चाहिँ ए रासोपामा 2 शक्ति सङ्घर्ष पार्टी फुट्दा लाग्यो भनेर प्रचार सुरु हुन्छ है 2 महिनापछि भन्नुभयो, किनभने उहाँले नेपालको मिडियाको नाडी छाम्नु भएको छ, उहाँले नेपालका राजनीति कर्मीहरूको छाम्नु, म त नयाँ नयाँ नै छु सिक्दैछु होइन, हामी एउटा चाहिँ प्राज्ञिक पेसागतबाट आएको तिगडम पनि आउँदैन सोझो हिसाबले चाहिँ हिँडिराखेका छौँ होइन, तर यो नै अबको राजनीति शैली तिगडम छलकपट जनतालाई झुक्याउने होइन, तथ्य प्रमाण इमान्दारी जे हो त्यही बताएर नै अगाडि बढ्ने हो हामी, त्यही भएर यसरी म तपाईँहरूको सामु आत्मविश्वासका साथ चाहिँ गर्जन सकेको कारण त्यही हो, मेरो आर्थिक पारदर्शिता आफ्नो विज्ञता आफ्नो लगन आफ्नो कमिटमेन्टको जगमा हामी एउटा सामूहिक एउटा जुन सामर्थ्य बनाएर अगाडि जाँदैछौँ त्यही हो। अब हाम्रो महाधिवेशनमा मेरो चाहना छ रविजी सर्वसम्मत रूपमा चाहिँ सभापतिका रूपमा अनुमोदित हुनुहुनेछ, उहाँकै नेतृत्वमा हामी 2084 आम निर्वाचनमा उमिनेछौँ, उहाँलाई साथ दिनलाई यो अब्बल अहिले परीक्षण भइरहेको हाम्रो संसदीय टिम 20 सांसदहरूको अनुहार हेर्नुहोस् सबै चाहिँ परेको दिन पार्टीले जिम्मेवारी दिएको दिन एक एकवटा मन्त्रालय सम्हाल्न सक्ने हैसियत बनाइरहेका छन्, छाया मन्त्रीको अभ्यास पनि गरिरहेका छन् र रवि लामिछानेजी हाम्रो प्रधानमन्त्रीको उम्मेदवार पनि हो, हाम्रो निर्विकल्प सभापति पनि हो र 2084 उहाँकै नेतृत्वमा यो वैचारिक खाकालाई हामीले माझेर एक ढिक्का भएर हामी होमिँदैछौँ र तपाईँहरूले हामीलाई कम्तीमा पनि बहुमत दिएर पठाउनु भयो भने 2089 हामी यो मुलुकलाई एउटा बिन्दुमा पुर्याउँछौँ, यस्ता अफवाहहरूको पछाडि नलाग्नु होला र कसैले अब कानले के अरे कागले कानै लग्यो भने पनि एकचोटि छानिदिने सानो दुःख चाहिँ गरिदिनु होला र अहिले मिडियाको जमाना छ तथ्य प्रमाणको जमाना छ, कहाँ बोल्यो त्यो मलाई क्लिप देखाऊ त मलाई अडियो देखाऊ त, एउटा भुस्तिग्रेले कहीँ स्ट्याटस लेखेको भरमा जसको नियत राम्रो छैन जसले हाम्रो पार्टीलाई छेदविच्छेद पार्न खोजेको छ यो पार्टीले त हामीलाई सत्काउने भयो भनेर ऊ प्रताडित छ छटपटाएको छ तिलमिलाएको छ रन्थनिएको छ अनि उसको स्ट्याटस पत्याएर तपाईँहरू चाहिँ कुरो दौडेर होइन सोडेको अहिले त अन्डरसन्ट बोल्यो कि भन्ने जस्तो गर्नु हुँदैन, हाम्रो पार्टीमा त्यो छुट छैन, तथ्य प्रमाण अध्ययनशीलता र शालीन प्रतिवाद गर्ने क्षमता भएका साथीहरूलाई हाम्रो पार्टीमा ससम्मान स्थान हुनेछ र पछि अहिले धेरैको चासो छ जो पनि आए घुसपैट भयो अन्य पार्टीमा चाहिँ नअटाएकाहरू डम्पिङ साइट जस्तो भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी भएर फेरि उनीहरूले नै हल्ला खिचाएको छ, हाम्रो आफ्नो निश्चित विधि छ, प्राइमरिजहरू हुनेछन् प्री प्राइमरिजहरू हुनेछन्, एक चरणको चाहिँ हामीले चाहिँ अध्ययन र सर्टिफिकेसनको एउटा विधि पनि लिएर आउनेछौँ होइन, पार्टीको विचारधारा पार्टीको लक्ष्यबारे राम्रो भएको जान्नेलाई छान्ने भनिया छ त्यसै भने हो यी सबै कुराहरू हामी हामीलाई टाइम छ 84 बल्ल 80 भयो यो सबैलाई हामीले मिलाएर अगाडि जान्छौँ, एउटा विश्वसनीय लोकतान्त्रिक दल जसको स्पष्ट आर्थिक सामाजिक खाता हुनेछ र अहिलेको सिस्टमलाई भित्रैबाट सुधार गर्ने भित्रैबाट पखाल्ने त्यो खालको एउटा चाहिँ भुटभुटी
त्यो ऊर्जा लिएर हामी चाहिँ खडानी परेका छौँ र रूपन्देहीका साथीहरूलाई मेरो आग्रह छ तपाईँहरूले त्यो स्पिरिटलाई क्याच गर्नुहोला, राम्रा असल पात्रहरू आए भने स्थान दिनुहोला र प्रशिक्षित गरेर हामी अगाडि बढ्नेछौँ। अब चाँडै रवि लामिछानेजी म हामी सबैसँगै देश दौडा गर्छौँ यो मौसम अलिकति उग्रिएपछि र त्यो उत्साह जुन अहिले चाहिँ एउटा दियो बलेको छ, आशाको दियो बलेको छ, त्यो आशाको दियोलाई हामी निम्न दिने छैनौँ र यो तमाम षड्यन्त्र कुप्रचार अफवा अतिरञ्जनालाई चिरेर होइन किन सत्यता हार्दैन नि त होइन सत्यता हार्दैन नि त। त्यसैले अब यो सेनाको बारेमा इत्यादि बारेमा पनि जुन कुप्रचार भएको थियो बिस्तारै बुझ्दै गएपछि सब सेलाई राखेको छ, कहीँ अलि समय लाग्छ बुझाउनुलाई तर जिम्मेवार पार्टी जिम्मेवार सांसद दुनियाँ देखेर आएको मान्छेले होइन जुन शैली जुन प्रक्रिया जुन वैधताका साथ जे कुरा राख्यो त्यसमा ग्लानी गर्ने हो पछि त्यसले त्यो सुधारको एजेन्डामा सिभिलियन सुप्रिमेसी भएको देशमा संसदमा कुरा त उठ्छ नि तर के कुरा उठ्यो कसरी उठ्यो इत्यादि चाहिँ महत्त्वपूर्ण हुन्छ र त्यसमा एक ढिक्का भएर पार्टीले अहिले त्यसलाई गरेको छ। सन्तोष परियारले टेलिभिजनमा गएर स्टेट फर्मेसन स्टेट केपेबिलिटी लगाएर कुराहरूसँग जोडेर अवधारणागत हिसाबले राख्नुभएको छ। रविजीले त स्वर्णजीले कहाँ के बोल्यो मलाई देखाउनुहोस् न भने भनेपछि चुप लाग्यो चाहिँ। त्यसैले यो तथ्य प्रमाणका आधारमा हामी अगाडि बढौँ। रवि र स्वर्णिम यो फुट दुट कहिले पनि नपत्याउनु होला। जुन दिन मेरो यो राष्ट्रिय स्वतन्त्र पार्टीमा मेरो उपस्थितिले पार्टीलाई क्षति हुने जस्तो अवस्था आयो भने म आफै पन्छिन्छु। त्यो खालको नैतिक आड तर यो पार्टी नयाँ सिराबाट हामी बनाउन खोज्दैछौँ। पुराना पार्टीहरूमा पनि हो म लोकतन्त्रवादी हो, नेपाली कङ्ग्रेसमा मेरो चाहिँ 40-50 वर्षको आवश्यक छ, मेरो फ्यामिलीको म आफै 42 सालदेखिको चाहिँ मलाई सबै गतिविधिहरू थाहा छ, 46 आन्दोलनमा म आफै सहभागी भएको, अहिलेका शीर्ष नेताहरूको सबैको बेडरुम बेडरुम लिभिङ रुम चाहेको छु, अन्तरङ्ग सम्बन्धहरू छन् इत्यादि। तर पुरानो पार्टी ब्यागेज भएको पार्टी होइन एक किसिमले फिलफिलो भइसकेको पार्टी नयाँ नवीन ऊर्जा दिन नसकेको पार्टीमा हामी जस्ता मान्छेहरूलाई निश्चितसँग यो राजनीतिलाई माघी खाने भाँडो बनाउने होइन।